हरिः ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। अस्मद्गुरुभ्यो नमः, अस्मत्परमगुरुभ्यो नमः, अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवम् यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदां भुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्बकुलाभिरामम् श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसार कुलशेखरयोगिगान्। भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु
सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन महानुभावहरू एवं समस्त भक्तिमती आमाहरू, श्रीमद् भागवत महापुराण का प्रसंगमा हामीहरू पंचम स्कंद को श्री ऋषभदेव भगवान को पावन चरित्र का प्रसंग में राजर्षि भरत को कथा मान पुगेका छौं। ऋषभदेव भगवान का जयंत्याम इंद्रदत्तायाम शतम जनयामास। इंद्र की सुपुत्री जयंती में 100 छोराहरू जन्मे, जसमध्ये जेठा भरतस्तु महाभागवत भगवता अवनीतल परिपालनाय संचिन्तितस्तदनुशासनपरः भगवज्जन परायणं भरतं धरणी पालनाय अविशिच्य। त्यस्ता परम वैष्णव का दास, भगवज्जन परायणम, वैष्णव ने जसका फल हुन्, वैष्णव को सेवा नै जसको फल हो, त्यस्ता वैष्णव ने जसका सर्वस्व हुन्, जसको भावना कुलशेखर स्वामीजीले भने जस्तै मज्जन्मनः फलमिदं मधुकैट भारे मत्प्रार्थनीय मदनुग्रह एष एव त्वदभृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मर लोकनाथ भने अनुसार यस्तो भावनामा रहेका जो भाइ बक्सिन्छ। यही पंखा लगाएर भइहाल्छ नि त। यस्ता भरतजीलाई राजसिंहासनमा अभिषेक गरी बक्सिएको हो। यस्ता राजर्षि भरतजी पवित्र तीर्थ, यो पृथ्वी को दिव्य तीर्थ, जहाँ अवतार ली बक्सेका स्वयं व्यक्त शालिग्राम भगवान का सम्बन्धले सबै अरू क्षेत्र पनि भौम तीर्थ बन्दछन्, भूमिका तीर्थ बन्दछन्। त्यस्तो पुलस्त्य पुलाश्रमम प्रबभ्राज, पुलस्त्य पुलाश्रममा उहाँ आइबक्सियो। अर्थात नेपाल त्यति पवित्र, परापूर्वकालदेखि पवित्र देश हो नेपाल। आजका धूर्त मूर्खहरू, बुद्धि नभएका अधमहरूले नाना प्रकारका अनर्गल प्रलाप गर्दछन्। नेपाल पवित्र विशुद्ध वैदिक धर्म, हिन्दू धर्म, परम वैदिक धर्म प्रधान देश हो। यहाँ का नामहरू, यहाँ का गंगादी नदीहरू, यहाँ का हिम श्रृंखलाहरू, यहाँ का व्यक्ति का पहिले राख्ने गरेका नाम अहिले त मान्छेले बिगारे नाम पनि। गाउँका नामहरू शंकरपुर, रामपुर, गंगानगर इत्यादि, वैकुण्ठपुर इत्यादि जो नाम छन्, यी नामहरूले पनि यही बताउँदछ। पवित्र भूमि हो। काष्ठमण्डप संस्कृत नाम छन् उहिलेदेखिका, पछि गरेर अपभ्रंश भएर काठमाडौँ भनियो। जुनलाई सत्ययुगमा सत्य सत्यवती प्रोक्ता, त्रेतायाम च तपोवनम, द्वापरे मुक्ति सोपानम, कलौ नेपालिका पुरी। सत्ययुगमा यसलाई सत्यवती क्षेत्र भनिन्थ्यो, त्रेतामा यस देशलाई तपोवन भनिन्थ्यो, द्वापर युगमा यसलाई मुक्ति सोपान भनिन्थ्यो, मुक्तिको सिंढी। कलियुगमा यसलाई ने नाम गरेका मुनिले पालन गरी बक्सेको हुनाले नेपालिका पुरी। अर्थात नेपालको अर्थ हो नयपाल, जहाँ अत्यन्त नीति, नीति को पालन गरिन्थ्यो, न्याय
पूर्वक जसको जीवन हुन्थ्यो, अन्याय कति जसले गर्दैनथे। त्यसैले अहिले पनि नेपालीहरू इमानदार हुन्छन् भनेर विदेशमा पनि त्यसको प्रभाव छ। त्यसैले यस्तो पवित्र तपोभूमि, पावन वैष्णव देश, जहाँ अवतार लिइबक्सेका शालिग्राम भगवानलाई देश विदेश 7 समुद्र पारीका वैदिक जनहरूले पनि लगेर आफ्नो तिनै भगवानलाई धोएर तिनको तीर्थ लिएर आफूलाई अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णुपादोदकम पीत्वा पुनर्जन्म नविद्यते भनेर भन्दछन्। यति सुलभ भइबक्सिन्छ भगवान, सुलभ सुव्रत सिद्ध। कति सजिलो, खोल्टिया राखेर ल्याए पनि भयो, बस धोएर पियो, देखाएर खायो, वैकुण्ठमा गयो। सजिलो, धोके पीना, दिखाके खाना, वैकुण्ठ में जाना। यस्ता हरि भगवानले, शालिग्राम भगवानले अवतार लिइबक्सेको पावन भूमि नेपाल, हरि क्षेत्र, मुक्ति क्षेत्र, श्री शालग्राम क्षेत्रमा प्रस्थान गरिबक्सिन्छ उहाँ। जहाँ यत्र भाव भगवान हरि अद्यापि तत्रत्यानां निजजनानां वात्सल्येन सन्निधाप्यत इच्छा रूपेण। यो हिजो बताइयो पंचम स्कन्धको 7औं अध्यायमा। यत्र, ओहो आश्चर्य कुरा छ, जहाँ भाव वै निश्चय नै भगवान श्रीमन नारायण हरि, हरि भनेको आश्रित दुरित निवर्तक, भक्तको दुःखलाई हरण गर्ने हुनाले हरि, भक्तको संसारमा आसक्त भएको चित्तलाई आफूतिर हरण गर्ने हुनाले हरि। त्यस्ता भगवान हरि अद्यापि आज पनि तत्रत्यानाम निजजनानां, त्यहाँ भएका वैष्णवजनहरूको, भक्तजनहरूको वात्सल्यन, उनीहरूप्रति वात्सल्य भावले गर्दा, उनीहरूको दोषलाई पनि उपायन मानेर, भेटी मानेर, पुण्य मानेर सन्निधाप्यते इच्छा रूपेण, उनीहरूको इच्छा अनुसार भगवान भक्त परतन्त्र भएर रहिबक्सिएको छ। हामीले अहिले पनि त्यस्ता भगवानको दर्शन पाउँदछौं। यत्राश्रम पदानि, अब 10औं दण्डकदेखि, यत्राश्रम पदानि उभयतो नाभिविर्दिशच्चक्रैश्चक्र नदी नाम सरित प्रवरा सर्वतः पवित्रीकरोति। यत्र, जुन पुलाश्रममा चक्र नदी, यस्तो पवित्र ठाउँ हो कि यिनी ठाउँमा स्नान गर्नाले पुनरुपजनी भीतै पुण्डरीकादिभिस्तै चिरपरिचित पूर्वम श्रीहरे क्षेत्र में तत् सकृदपि विमलेस्मिन् मज्जतश्चक्र तीर्थे। एक पटक पनि पवित्र चक्र नदीमा जसले स्नान गर्छ भने भवजल निधिकर्ता क्षिप्र मुन्मज्जनम स्यात्। संसार खाडलबाट, संसार समुद्र रूपी खाडलबाट क्षिप्रम उन्मज्जनम स्यात्, शीघ्र नै उसको मुक्ति हुन्छ, उद्धार हुन्छ भनिएको। त्यस्तो जो चक्र नदी जहाँ भइबक्सिन्छ, ती चक्र नदी को परिसरमा पुलाश्रममा आइबक्स्यो। यत्र चक्र नदी सरित प्रवरा, आश्रम पदानि उभयतो नाभिभिः दृशच्चक्रैः सर्वतः पवित्रीकरोति। यत्र, जुन पुलाश्रममा चक्र नदी भनेको कृष्णा गण्डकी, जो सरित प्रवरा नदीहरूमा श्रेष्ठ भइबक्सिन्छ। यिनी कृष्ण गण्डकी भगवान की माता भइबक्सिन्छ, गंगाजी भगवान की पत्नी भइबक्सिन्छ। त्यसुनाले गंगाजी, परम पवित्र गंगाजी को पनि सासू भइबक्स्यो, उहाँको पनि वन्दनीय भइबक्स्यो। यस्ती जो सरित प्रवरा पवित्र नदीहरूमा पनि श्रेष्ठ भइबक्सेकी यस्ती नदी श्रेष्ठ भएकी, जो गण्डकी यस नामले प्रसिद्ध भएकी,
यिनी गण्डकीले जहाँ आश्रम पदानी ऋषिहरूका त्यो आश्रम स्थानलाई उभय तो नाभिभी माने तलमाथि आफ्ना जुन चक्र हुन् ती दृशत चक्र भनेको शालिग्राम शिलाहरू जसन् तिनीहरूको उपस्थितिले तिनीहरूको सान्निध्यले ती ऋषिहरूका आश्रमहरूलाई सर्वतः पवित्रीकरोति अर्थात शालिग्राम भगवान जहाँ तै उपहार रूपमा यहाँले दिएर ऋषि महर्षिहरूका आश्रमलाई नै पवित्र पारिदिई बक्सिन्छ। त्यस्तो पुलाहाश्रममा राजर्षि भरतजी कोलाई लिएर गइबक्स्यो भन्दा एक्लै तस्मिन् बाब किल स एकलः पुलाहाश्रमोपवने विविध कुसुम किशलय तुलसीकाम्बुभिः कन्दमूलफलोपहारैश्च समीहमानो भगवत आराधनं विविक्त उपरत विषयाभिलाष उपभृतोपशमः परां निर्वृत्तिम् अवाप। तस्मिन् वै तस्मिन् बाब त्यस पवित्र पुलाहाश्रममा किल निश्चय नहीं तस्मिन् किल वै किल बाब स एकलः पुलाहाश्रम उपवन त्यस पुलाहाश्रम उपवनमा यिनी महाराज राजर्षि भरतजी एकलः एक्लै तपस्या गर्न त एक्लै गर्नेहरूलाई लिएर जाने होइन अनि जितेन्द्रिय भइबक्सिन्छ। उपभृतोपशमः जसले बाह्येन्द्रिय अन्तरिन्द्रियलाई जितिबक्सेको छ समदमले सम्पन्न भइबक्सिएका उपरत विषयाभिलाष सारा विषयको अभिलाषादेखि उपरत भइबक्सेका विषयको आसक्ति छैन जसमा त्यस्तो विषय भोगको आशा जसदेखि हट्या छ यस्ता राजर्षि भरतजीले विविध कुसुम किशलय तुलसीकाम्बुभी नाना प्रकारका पुष्पहरू किशलय भनेको पालुवाहरू सुन्दर सुन्दर लालीमाले युक्त भएका ती पालुवाहरू तुलसी दलहरू अनि गंगाका जलद्वारा अनि त्यस्तै कन्दमूल फल उपहारी पनि भगवानलाई अर्पण गरेर यिनी जो यी नैवेद्य हुन् यिनीहरूले भगवता आराधनम समीहमान भगवान श्रीमन्नारायणको समाराधनालाई समीहमान पूर्ण गर्ने इच्छा गर्दा छता विविक्तः स अर्थात एकान्तवास गर्ने स्वभाव भएका शुद्ध आहार विहारले युक्त भएका शुद्ध आचारले युक्त भएका विविक्त भनेको एकान्तमा शुद्धाचार तपो बनैगनियतः प्रज्ञान शैलाश्रित ज्ञानको पर्वतमा विराजमान भइबक्सेका त्यस पावन क्षेत्रमा स यी राजर्षि भरतजीले पराम निर्वृत्तिम अवाप अर्थात निर्वृत्तिम भनेको भक्ति रूपापन्न माने प्रीति रूपापन्न पराम भनेको प्रीति रूपापन्न निर्वृत्ति भनेको भक्तिलाई अर्थात निर्वृत्ति भनेको प्रीति रूपापन्न पराम भक्तिम अवाप पराम भनेको अत्यंत श्रेष्ठ उत्तम अर्थात दर्शन समानाकारा भक्ति चिन्तन गर्दै गर्दै बिल्कुल भगवानको दर्शन पाएर संवाद गरे जस्तो त्यस्तो अवस्थामा पुर्याउने भएको त्यस्तो दर्शन समानाकार भक्तिलाई उहाँले प्राप्त गरिबक्सियो। तयत्थम अविरत पुरुष परिचर्या भगवती प्रवर्धमाना अनुराग भरत द्रुत हृदय शैथिल्य प्रहर्ष वेगेनात्मनि उद्भिद्यमान रोम पुलक कुलक औत्कंठ प्रवृत्त प्रणय बाष्प निरुद्धावलोकनयन एवं निजरमणारुण चरणारविंदानुध्यान परिचित भक्ति योगेन परिप्लुत परमाह्लाद गंभीर हृदय हृदावगाढ़ धिषणस्तामपि क्रियमाणां भगवत सपर्यां न सस्मार
यति तन्मय भइबक्सियो कि भगवत चिन्तनमा त्यो तन्मय हुँदा हुँदै भगवानलाई जो जस्तै विदुरानी भगवानको दर्शन पाएर यति तन्मय भइबक्सियो कि भगवानका आपाद चूडा पर्यन्त दिव्य सौन्दर्य समुद्रमा डुब्की लगाएकी विदुरानीले भगवानलाई बस्न भएर चौकी छोड्न पर्नेमा आफू चौकीमा बसिबक्सियो अनि भगवानलाई भोग लगाएर दिँदैछु भने भगवानलाई भोग लगाउन दिँदैछु, भगवानलाई जिउनियार गराउँदैछु भनेर केरा थियो, कोला भन्छन्, कहीँ केरा भन्छन्, त्यो केरा रम्भा फल फोकेर गुदी भगवानलाई दिए भनेको तन्मय भएको हुनाले बोक्रालाई गुदी सम्झी बक्सियो, बोक्रा भगवानलाई दिई बक्सियो। त्यो गुदीलाई बोक्रा सम्झेर यो बोक्रा किन फाल्ने त, यो भगवानको काममा आउने केराको आवरण भएको यो बोक्रालाई यही रद्दी टोकरीमा फालिदिएर आफूले बोक्रा आफूले खाइबक्सियो, गुदी भगवानलाई खुवाइबक्सियो। जस्तै त्यस्तै त भगवत सपर्याम अपि न सस्मार, भगवानको सेवालाई पनि भने भगवानको चिन्तन तन्मय भएको हुनाले कुन बेलामा कुन भगवत सेवा गर्ने हो त्यो पनि बिर्सिबक्सियो। तन्मय भएर चिन्तन गर्दा गर्दै एकदम टोलाए जस्तै भगवत चिन्तनमा टोलाएर कति बेला भगवानलाई उत्थापन गर्ने हो, कति बेला भगवानलाई उत्थापनको भोग लगाउने हो, अनि सेवा काल कति बेला भयो, भगवानलाई कति बेला राजभोग लगाउने हो, कति बेला बालभोग लगाउने हो, कति बेला आरती गर्ने हो, कति बेला भगवानलाई राजभोग लगाउने हो, कति बेला भगवानलाई शयन गराउने हो इत्यादि सपर्यालाई पनि बिर्सिबक्सियो र बस भगवानका श्री विग्रह दिव्य आपाद चूडा पर्यन्तको चिन्तन गर्दै बस तन्मय भइबक्सियो र भगवत सेवालाई पनि मानव बिर्सिबक्सियो। कस्तो चिन्तन गरेर यही आउँछ चिन्तनको तया भनेको यस प्रकारको माथि बताएको जो प्रीति रूपापन्न भक्ति द्वारा इत्थम इस प्रकारले अविरत पुरुष परिचर्या निरंतर परम पुरुषोत्तम भगवान श्रीमन्नारायणको सेवा द्वारा, अर्चना द्वारा, पाठ पूजा आदि द्वारा उनै भगवान श्रीमन्नारायणमा भगवती भगवान श्रीमन्नारायणमा प्रवर्धमान अनुराग उत्तरोत्तर सतत बढिराखेको छ। जो अनुराग भगवानमा प्रेम त्यसको भारले द्रुत हृदय शैथिल्य अत्यन्त तीव्र रूपले हृदय शिथिल भएको छ। अनि प्रहर्ष वेगेन अतिशय हर्षातिरेक अटसमटस भएको हर्षद्वारा आत्मनि उद्भिद्यमान रोम पुलक कुलक शरीरमा, आत्मनिको शरीरमा अतिशय हर्षले गर्दा शरीरमा भएको छ रोमाञ्चित, उद्भिद्यमान रोम पुलक कुलक जसको श्री विग्रहमा रोमाञ्चित भएको छ। अनि औत्कण्ठ प्रवृत्त प्रणय बाष्प अतिशय उत्कण्ठाले प्रवृत्त भएको छ। जो प्रणय भनेको प्रेम, भगवानमा भएको प्रेमले गर्दा, अतिशय प्रेमले गर्दा जो आएको प्रणय बाष्प भनेको प्रेमाश्रु, प्रेममय अश्रुका धारा भगवानको निरतिशय प्रेममा तन्मय भएर चिन्तन गर्दै गर्दै भगवानको श्री विग्रहलाई हेरेर यस्ता सुन्दर भगवानलाई मैले आजसम्म देख्ने चेष्टा गरे रहेनछु, हे प्रभु भनेर अतिशय आनन्दातिरेकले जो प्रेमका आँसु आए, प्रणय बाष्प, त्यसले निर्धावलोकनयन प्रेमका आँसुले आँखा ढाकिए, प्रेमका आँसुले दुईटै आँखा ढाकिएको छ। जसको यस्ता एवं यस्ता राजर्षि के अरे राजर्षि भरतजीले निज रमणा ऋण चरणारविन्दानुध्यान परिचित भक्ति योगेन आफ्ना निज रमण भनेको आफ्ना प्यारा प्रियतम, आफ्ना प्रियतम भगवानका
अरुण चरणारविन्द लालिमाले युक्त भएका ती दिव्य चरण युगल जसमा वन्दे वन्दे भुजाङ्कुशयवत् ध्वज चक्र रेखा स्वस्त्यष्ट कोण कुलिशाङ्कित दक्षिणाङ्घ्रिम बिन्दुस्त्रिकोण धनुरम्बर मत्स्य शङ्ख चन्द्रार्ध गोष्पद घटाङ्कित वाम पादम भने अनुसारको यस्ता दिव्य अद्भुत सुन्दर परत्व सूचक चिन्हले चिन्हित भएका लालिमामय सुन्दर जुन भगवानका चरणको चिन्तन गर्नाले अनादिकालदेखि हाम्रा हृदयमा रहेका अत्यन्त बलिया विषय प्रावण्य रूपी गाढान्धकारलाई हटाउने भएको त्यस्तो निज रमणारुण चरणारविन्द अनुध्यान लालिमाले युक्त भएका भगवानका दिव्य युगल चरणारविन्दको ध्यानद्वारा चरणारविन्द अनुध्यान सतत निरन्तर ध्यानले परिचित भनेको बढिराखेको छ जो भक्ति योग त्यस भक्ति योगद्वारा भक्ति योगेन परिप्लुत त्यसले जताततै भरिएको छ परमानन्द परम आह्लाद अतिशय शीतलता आह्लाद शीत नेत्राम्बु भने चाहिँ त्यस्तो अतिशय आनन्दातिरेकले गम्भीर त्यो गम्भीर जो हृदय हृदयावगाढ त्यो हृदयको हृदय भनेको जलाशयमा अवगाढ धिषण भगवत चिन्तनमा अत्यन्त तन्मय भएको अवस्थामा आएको जो वरिपरि आएको जो परमानन्द छ परमाह्लाद परमानन्दको जो गम्भीर हृदय रूपी जो जलाशयमा हृदय हृदयमा अवगाढ त्यहाँ चुर्लुम्म डुबेका यसरी भगवानको माने दर्शन समानाकार भक्ति में यति डुबी बक्सियो कि अवगाढ धिषण डुबेको छ बुद्धि जसको चित्त व्यक्ति जसको यस्ता राजर्षि परीक्षितले के अरे भरतजीले तामपि क्रियमाणम भगवत सपर्याम न संस्मार भगवानको गर्दै गरिएको सेवा यथा समय गरिरहेको जो सेवालाई पनि बिर्सी बक्सेर भगवानलाई चिन्तन गरेको गरे भगवानको चिन्तन गरेर भगवानले दर्शन दिई बक्सियो चिन्तनको अवस्थामा दिव्य स्वरूपको दर्शन पाउनुभयो दिव्य चरणको दर्शन भयो त्यस्ता चरणको दर्शन भएपछि हो प्रभुलाई यहाँ बिगाउँछ कि भनेर पुष्प ओछ्याइदिने भगवानलाई आरती गर्ने भगवानलाई भोग लगाउने इत्यादि जो क्रम हुन्छ नि सबै बिर्सी बक्सियो भगवानको दिव्य सौन्दर्य समुद्रमा डुबेर आफू नै भगवान जस्तै भइबक्स्यो हो यो हो महका समुद्रमा कपासलाई राखिदिए त्यो कपासलाई शरबतका समुद्रमा कपासलाई राखियो त्यो कपास के गरे त कपासको जताततै सर्वतै सर्वत त्यस्तै भगवानको यति धेरै चिन्तन भयो कि अनि बस सबै बिर्सनु भयो भगवानको जो सेवाहरू हुन् त्यो पनि बिर्सी बक्स्यो भनेको पूजालाई पनि कति बेला कुन पूजा गर्ने हो त्यो पनि अनुसन्धान भएन कालको पनि त्यहाँ समय अनुसारको जो भगवत सेवा हो त्यो पनि बिर्सी बक्स्यो भने केवल भगवत चिन्तनमा व्यग्र भइबक्स्यो भगवत चिन्तनमा डुबी बक्स्यो इत्थम धृत भगवत व्रत ऐणेयाजिन वाससानुसवन ऐणेयाजिन वाससानुसवन भिषेकार्द्र कपिश कुटिल जटा कलापेन च विरोचमानः सूर्यर्चा भगवन्तं हिरण्मयं पुरुषम् उज्जिहाने सूर्यमण्डले अभ्युपतिष्ठन् एतदुह वाचा इस प्रकारले इत्थम धृत भगवत व्रतः स्वीकार गरिबक्सिएको छ धारण गरिबक्सिएको छ भगवानको व्रतलाई जसले यस्ता जो राजर्षि भरतजी भइबक्सिन्छ ऐणेयाजिन भनेको मृग चर्म नै छ वस्त्र जसको
त्यस वस्त्रले युक्त भएका अनुशवन अभिषेकार्थ 3 टाइम यथा समय त्रिश्रवण त्रिकाल स्नान त्रिकाल संध्या वन्दन आदि त्रिकाल स्नान द्वारा अभिषेक द्वारा आर्द्र भएको छ भनेको गिला छन् कपिश कुटिल जटा कलापेन कैला कैला घुङ्रिएका केश पासहरूद्वारा अत्यन्त देदीप्यमान विग्रह भएका सुन्दर यो मुख बदनारविन्द भएका यस्ता राजर्षि भरतजीले सूर्यर्चा सूर्यलाई सूर्यमण्डलान्तर्वर्ती नारायणलाई प्रतिपादन गर्ने भएका ऋचाहरूद्वारा मन्त्रहरूद्वारा भगवन्तं हिरणमयम पुरुषम उदाउँदै गरेका उज्जिहाने उदाउँदै गरेका भगवन्तं हिरणमयम पुरुषम भगवान जो हिरणमयन पात्रेण सत्यस्यापि हितं मुखम तत्त्वं पुखन्न पाविणु सत्य धर्माय दृष्टये इत्यादि जो मंत्रहरू छन्। ओम अग्ने नय सुपथाराय अस्मान विश्वान देव वैनान विद्वान योध्यस्मज्जुहुराण मेनो भूयिष्ठान्ते नमोक्तिं विधेम इत्यादि जो मंत्रहरू छन् यी मन्त्रहरूद्वारा हिरणमयन पात्रेण सत्यस्यापि हितं मुखम तत्त्वं पुखन्न पाविणु सत्य धर्माय दृष्टये ओम पुखन्ये करेखे इत्यादि मन्त्रहरूद्वारा ओम पुखन्ये करेखे सधैँ भन्ने सधैँ सन्ध्या के अरे सूर्यार्घ दिएर भन्ने मन्त्र अहिले आउँदैन सधैँ दैनिक कहिले नै नबिर्सने तर सरासर भन्दै जाँदा आउँछ। तच्चक्षुर्देवहितं पुरस्तात् शुक्रमुच्चरत पश्येम शरदा शतं जीवेम शरदा शतगुं शृणुयाम शरदा शतं प्रब्रवाम शरदा शतमदीनाः स्याम शरदः शतं भूयश्च शरदा शतात् ओम हिरणमयेन पात्रेण सत्यस्यापि हितं मुखं तत्त्वं पुखन्न पाविणु सत्यधर्माय दृष्टये ओम पुखन्ये करेखे जमसूर्य प्राजापत्य व्यूहरस्मिन् समूह तेजो जत्ते रूपम कल्याणतमं तत्ते पश्यामि जोषा वसौ बृहस्सोऽहमस्मि ओम वायुरनिलममृतमथेदं भस्मान्तगुं शरीरम कर्तोस्मर कृतस्मर ओम अग्ने नय सुपथारा यी जो इन्हीं मन्त्रहरूद्वारा सूर्यमण्डलान्तर्वर्ती ध्येयः सदा सवितृमण्डल मध्यवर्ती नारायणः सरसिजा सनसन्निविष्टः केयूरवान् मकरकुण्डलवान् किरीटी हारी हिरणमय वपुः धृतशंख चक्रः माने सूर्यमण्डल भित्र हिवक्षेका शंख चक्र गदा पद्मधारण गरी वक्षेका श्रीयपति श्रीमन्नारायण भगवान हाम्रा ध्येय भइबक्सिन्छ उहाँलाई ध्यान गर्दछु जो भगवान अनन्त कल्याण गुणका समुद्र भइबक्सिन्छ इत्यादि अनुसन्धान गर्दै त सूर्यर्चा भनेको सूर्यलाई प्रतिभा सूर्य भनेको भगवान नारायण सूर्य नारायण भगवान सूर्यका भित्र यी लौकिक जो आदित्य मण्डल सूर्य मण्डल भित्र रहेका भगवान नारायण यस्मिन् तदन्तस्तदुपासितव्य सूर्यमण्डल भित्र जो भइबक्सिन्छ उहाँको उपासना गर्नु सूर्यमण्डल भित्रका भित्र रहेकाको भित्र जे छ त्यसको उपासना गर्नु भनेको सूर्यमण्डल भित्र रहेका भगवान श्रीमन्नारायण श्रीमन्नारायणका भित्र के छ त अनन्त कल्याण गुण हैन अनन्त कल्याण गुणका आश्रय भइबक्सेका सकल शुभ गुणका आश्रय भइबक्सेका भगवान श्रीमन्नारायणलाई सम्झनी हो सबै वेद मन्त्रद्वारा यो नबिर्सन सारा वेद ज्ञानको समुद्र सारा वेदका प्रत्येक अक्षरले श्रीहपति श्रीमन्नारायण भगवानलाई नै अन्तिममा प्रतिपादन गर्दछन्। यो भगवान श्री कृष्णकै श्रीवचन छ वेदै छ सर्वै अहमेव वेद्य सबै वेदद्वारा वेद्यमै हुँ। त्यसो हुनाले त त्यस्ता सूर्यर्चा सूर्यलाई प्रतिपादन गर्ने भएको ऋचाहरूद्वारा येषोन्तरादित्ये हिरणमय पुरुषो दृश्यते हिरणस्मस्तुर हिरणकेशः आपनखात् सर्वैव सुवर्णः तस्य यथा कप्यासम पुण्डरीकमेव मक्षिणी यी आदित्य विद्यामा प्रतिपादन गरेको छ। यो नारायणलाई भने होइन तस्य यथा कप्यासम पुण्डरीकमेव मक्षिणी गम्भीर जलाशयमा जो कमल छ जसलाई सूर्यनारायणको किरणले प्रकाशित हुन्छ गम्भीराम्ब जल समुद्भूत
गम्भीर जलाशयबाट निक्लेको जो कमल, जुन कमललाई सूर्यका किरणले फक्रिन्छ, लाल कमलका दल जस्ता लामा लामा सुन्दर सुन्दर नेत्र छन् जसका, त्यस्ता पुण्डरीकाक्ष आपणखात सरवैव सुवर्ण, नखमणिदेखि शिखमणि पर्यन्त हिरण्यश्मश्रु हिरण्यकेशः, अर्थात सुवर्णमय स्पृहणीय हिरण्य वर्ण भई बक्सिन्छ। किनभने भगवती लक्ष्मी हिरण्य वर्णाम हरिणीम, त हिरण्य वर्णको पति पनि हिरण्य वर्ण भई बक्सिन्छ। हिरण्य वर्ण हिरण्य गर्भ समवर्तताग्रे, त हिरण्य गर्भ भनेको हितम च रमणीयम च, जो हित पनि गर्ने मन पनि पर्ने त्यस्ता अनन्त कल्याण गुण छन् जसमा त्यस्ता भगवान नारायण हिरणमय पुरुष भई बक्सिन्छ इत्यादि। देय सदा सवित्री मण्डल मध्यवर्ती इत्यादिले बताइएका जो सूर्यमण्डलमा विराजमान भई बक्सिएका भगवन्तम पुरुषम, भगवान श्रीमन्नारायणलाई उज्याने सूर्यमण्डले उदाउँदै गरेका सूर्यमण्डलतिर फर्केर अभिपतिष्ठन् अर्घ्य दिएर अनि यस्तो उपस्थान गर्दै एतद उह उवाच, यस्तो भनिबक्सियो। के भनिबक्सियो? अगाडिको मन्त्र आउँछ, गायत्रीकै मन्त्रको अंश हो, गायत्री मन्त्रको अर्थ भएको यो अगाडि श्लोक बताइबक्सिन्छ। परो रजः सवितुर्जात वेदो देवस्य भर्गो मनसेदं जजान, सुरेतसादः पुनराविश्य चष्टे हंसं गृध्राणं नृषद् रिङ्गिराम इमः। इमः स्तुमः, इमको इडगतौबाट इम भनेको शरणम प्रदानमा पनि हुन्छ, इड स्तुतौ इम अथवा स्तुम स्तुति गर्दछौं। कस्ता भगवान? सूर्यमण्डल भित्र रहेका भगवान कस्ता? परो रजः जात वेदः, मनसेदं जजान, पुनः अधः रेतसा, सूर्यतसा अथवा स्वरेतसा, कहीं पाठ स्वरेतसा पनि छ। सूर्यतसा आविश्य चष्टे, पुनराविश्य चष्टे, आविश्य गृध्राणम चष्टे नृषद इंगिराम, नृषद इंगिराम इमः कम सवितुः, सवितुः भर्गः इमः, अर्थात भगवान सूर्यमण्डल भित्र रहेका भगवानको अनुसन्धान गरी बक्सिन्छ। कस्ता? परो रजः, रजोगुणदेखि पर भई बक्सिन्छ। आदित्य वर्णम तमसः परस्तात्, त रजोगुण उपलक्षण हो तमोगुणको पनि। त रजस परो रजः भनेको रजदेखि पर भनेको प्रकृति मण्डलदेखि विलक्षण भई बक्सिन्छ। प्रकृति भन्दा परो रज भनेको प्रकृतिदेखि विलक्षण भई बक्सेका, अर्थात प्रकृति पुरुषदेखि विलक्षण भई बक्सेका। को त जात वेदः, जात वेद भनेको अग्नि हो एउटा अर्थ। तो जात वेदको अर्थ हो भगवान नारायण। जातः वेदः आविर्भूतः वेदा यस्मात् इति जात वेदः। हे जात वेद भनेको हे नारायण, त्यसो जात वेद भनेको नारायण। तो जो भगवान नारायण परो रजः, त्यो जो श्री सूक्तमा जात वेदोमा आवह हिरण्यवर्णम हरिणीम सुवर्णरत्नम भनेर जात वेदोमा आवह भनिन्छ। हे अग्नि देवता मलाई लक्ष्मी मेरा घरमा पठाइदिनु भने हो र? अग्नि देवतालाई भने होइन, अग्निका भित्र रहने भएका नारायणलाई भनेको। अग्निको अर्थ पनि नारायण हो। अग्रे
हृणीय प्रापणे अग्रे नयतीति अग्नि तत्सम्बुद्धो हे अग्ने अग्ने हे नारायण सुपथा राय नय राम्रो बाटाबाट भगवत प्राप्तिको लागि हजुरले लानुहोस् भने चाहिँ त जात वेद भनेको अर्थ जसदेखि वेद आविर्भाव हुन्छन् यस्य निश्वसितम वेदाः जसको निश्वास नै वेद हुन् एतस्य महतो भूतस्य निश्वसितम यद ऋग वेद यजुर्वेद सामवेद इत्यादि बताएको छ। त भगवानको निश्वास भूत बनाएका होइनन् स्वयं अपौरुषेय वेद जसका मुखबाट प्रकट भई बक्सिन्छ। त्यस्ता परोरजः प्रकृति पुरुषदेखि विलक्षण भई बक्सिएका जो जात वेद जसदेखि वेद आविर्भाव हुन्छन् अर्थात जसदेखि ज्ञान प्राप्त हुन्छ जो ज्ञान स्वरूप भई बक्सिन्छ अर्थात जात वेद भनेको नित्य असंकुचित ज्ञानले युक्त भई बक्सिएको जो भगवान भई बक्सिन्छ जुन भगवानले इदम यो जगतलाई मनसा संकल्पले मात्र जजान सृष्टि गरी बक्सियो। फेरि पुनराविश्य फेरि अदह यस जगतमा फेरि भगवान सूर्यतसा आफ्नो दिव्य सुन्दर तेजद्वारा आफ्नो शक्तिद्वारा अर्थात आफ्नो शरीर भएको जीवद्वारा पुनः आविश त्यहाँभित्र प्रवेश गरेर यो जगतलाई सृष्टि गरेर तत्सृष्ट्वा तदेवानुप्राविशत् त्यहाँभित्र फेरि आफ्नो शरीर भएको जीवद्वारा त्यहाँ प्रवेश गरेर अनि गृध्राणम अर्थात शब्दादि विषयलाई स्वीकार गरी बक्सिने भएका चाहनी भएका नृषद्रिङ्गिराम नृ भनेको जीवात्माहरूमा सदृ विषण गति अवसाधन इत्यादि बताइन्छ। त नृ भनेको जीवहरूलाई सत अर्थात तिनीहरूलाई जुन चीजले संसारमा जन्म नृ भनेको जीवात्माहरूलाई संसारमा अवसीदत गराउने अर्थात दुःख दिने संसारमा दुखी गराउने भएको जुन बुद्धि हो त्यस बुद्धिको जो वृत्ति हो बुद्धिको रिङ्गी भनेको वृत्ति त्यसको चक्र जो हो त्यसलाई जसले राति अर्थात आफ्ना अधीनमा गरी बक्सिन्छ त त्यस्तो नृषद्रिङ्गिराम अर्थात कर्मको चक्करमा घुमाउने भएको बुद्धिलाई पनि जसले राति भनेको आफ्ना अधीनमा राखी बक्सिन्छ या जो त्यस बुद्धिका अधीनमा रहेको हंसम भनेको जीवात्मा छ बुद्धिको पति भएको जो जीवात्मा छ त्यसलाई जुन भगवानले विचष्टे माने देखी बक्सिन्छ त्यस्तो देवस्य सवितुः अर्थात अत्यन्त प्रकाशमय सवितु भनेको विष्णु भगवान स्वयं प्राणी प्रसवे सारा जगत जसदेखि उत्पन्न हुन्छ यतो वा इमानि भूतानि जायन्ते न जातानि जीवन्ति इत्यादि बताएको हुनाले विष्णु सकाशाद उद्भूतम जगत तत्रैव संस्थितम स्थिति संयमकर्तासो जगतो जितवत्यस भगवान नारायणदेखि यो जगत उत्पन्न हुन्छ भगवानमा भगवानद्वारा पालित हुन्छ भगवानमा लय हुन्छ भने अनुसार त सवितुः भनेको सारा जगतको सृष्टि पालन आदि गरी बक्सिने भएका विष्णु भगवान नै जसका आत्मा भई बक्सिन्छ त्यस्ता को त सूर्य सवितु भनेको सूर्य त नारायण जसका आत्मा भई बक्सिन्छ त्यस्ता सूर्य त सूर्यको सूर्यमण्डल भित्र भने सूर्यका आत्मा नारायणको जो भार्ग भनेको दिव्य तेज रूप छ त्यस्तो दिव्य तेजोमय रूपलाई हामीहरूले इमह स्तुमह अर्थात त्यस्तो दिव्य तेज
का तेज माने तेजोमय भगवानका शरणमा हामी पर्दछौँ या त्यस्तो भगवानको दिव्य तेजलाई हामीले इमस तुमस स्तुति गर्दछौँ भनेर यस प्रकारले कृष्ण गण्डकीका तटमा आदित्य विद्याको अनुसन्धान गर्दै भइबक्सिन्थ्यो। राजर्षि भरतजी माने उपनिषदमा वेदान्तमा भगवानलाई प्राप्त गर्न भनेर बताइएका 32 वटी विद्याहरू छन्। द्वात्रिंशत ब्रह्म विद्या, ती द्वात्रिंशत ब्रह्म विद्या मध्ये आदित्य विद्याका उपासक भइबक्सिन्थ्यो। आदित्य विद्या, उपकौशल विद्या, शाण्डिल्य विद्या, दहर विद्या, अक्षि विद्या, पंचाग्नि विद्या आदि गरेका न्यास विद्या यी ब्रह्म विद्या हुन् भगवानलाई प्राप्त गर्ने। ती सबै ब्रह्म विद्यामा अति सरल ब्रह्म विद्या तस्मान न्यासमेषाम तपसाम अतिरिक्तिमा हो भनेर न्यास विद्या शरणागति विद्या अत्यन्त सरल हो, भगवत प्राप्तिको साधन, निर्विघ्न साधन। तर रुचिनाम वैचित्र्यात् व्यक्तिको रुचि अनुसार यहाँ राजर्षि भरतजी भक्त दुई प्रकारका हुन्छन्, एउटा उपासक एउटा प्रपन्न। यहाँ उपासक भइबक्सिन्थ्यो, भगवानका शरणागत भइकन पनि उपासक। उपासक भनेको बानर किशोर न्यायले आफूले भगवानलाई स्वीकार गर्ने, प्रपन्नले भगवानले मलाई स्वीकार गरे, मेरो उपाय छ नभए मेरो एकै उपाय छैन भनेर बिरालाको बच्चा जस्तो थुपुक्क बस्ने प्रपन्न, बाँदरको बच्चा जस्तो आमालाई आफै समात्ने यो उपासक। त्यसो हुनाले यहाँ आदित्य विद्याका उपासक भइबक्सिन्थ्यो। आदित्य मण्डलान्तर्वर्ती भगवान नारायणको उपासना गरिबक्सिन्थ्यो। यस प्रकारले वन्दनीय आचार्य चरणहरूका श्री चरणारविन्दमा यो 7औं अध्यायले यहाँ विश्राम लिन्छ। अथाष्टमोऽध्याय श्री शुक उवाच। अगाडिको विषयलाई फेरि सुखदेव स्वामीले विस्तार गरिबक्सिन्छ। एकदा तु महानद्यां कृताभिषेक नैयमिकावश्यकः ब्रह्माक्षरमभिगृह्णानो मुहूर्तत्रयमुदकान्त उपविवेश। कुनै बेलामा यी महाराज राजर्षि भरतजी जो भइबक्सिन्छ, एकदा तु एक समयमा त भनेको यो एकदा बडा विलक्षण आयो, अरु जस्तै भएन। अर्थात् यसमा भने योग भ्रष्ट हुने हुनाले एकदा तु एक समयमा योग भ्रष्ट हुनको लागि माया कसरी आउँछ? एक समयमा त राजर्षि भरतजी महानदी चक्रगंगा चक्र नदी श्री कृष्ण गण्डकीमा कृताभिषेक नैयमिका आवश्यक स्नान गरिबक्सेको छ। कृताभिषेक जो स्नान गरिबक्सेको छ र नैयमिक नियम अनुसार नित्य नैमित्तिक जो सन्ध्या वन्दन तर्पण आदि जो हुन् तिनीहरूलाई गरेर अनि ब्रह्माक्षरम अभिगृह्णान अर्थात् ओम हरि ओम माने प्रणवाक्षरलाई अनुसन्धान गर्दै भनेको अर्थ श्रीमदष्टाक्षर मन्त्रको अनुसन्धान गर्दै। अष्टाक्षर मन्त्र ओम को व्याख्यान नै उता अगाडि 7 वटा अक्षर हुन्छन्। ओम को व्याख्यान 7 वटा अक्षर हुन्छन्। त्यसो हुनाले त्यसको अनुसन्धान गर्दै प्रणवाक्षर प्रणवको व्याख्या मूल मन्त्रको अनुसन्धान गर्दै रहिबक्सेको थियो जप गर्दै। त्यही अवस्थामा कति बेरसम्म त मुहूर्तत्रय उदकान्त माने नदीका किनारमा उदकान्ते उपविवेश त्यहाँ बसिबक्स्यो र जलका किनारमा 3 मुहूर्तसम्म बसेर बस श्री मन्त्र मूल मन्त्रको अनुसन्धान प्रणवाक्षरको अनुसन्धान गरेर रहिबक्स्यो। त्यही बेलामा तत्र तदा राजन हरिणी पिपासया जलाशयाभ्यासम एकैवोपजगाम। त्यही बेलामा हे राजन तत्र त्यति बेला
हे राजन, हे परीक्षित जी, सुखदेव स्वामीजीले राजा परीक्षितलाई सुनाइरहेको छ। तत्र भनेको त्यहाँ त्यो नदीका तीरमा तदा त्यति बेला भरतजीले त्यहाँ बसेर प्रणवाक्षरको अनुसन्धान गर्ने बेलामा त्यही बेला जलाशयाभ्यासम, नदीको जलका नजदिकमा पिपासया, पानी पिउने इच्छाले एकै एउटी नै हरिणी जो मृगिणी हुन् उपजगामा त्यहाँ पानी पिउनको लागि आइन् बिचरा। आएर पिउन लागि तया पेपीयमाने उदके तावदेव अविदूरेण न ततो मृगपते उन्नादो लोकभयंकर उदपतत। तया उदके पेपीयमाने, ती बिचारी मृगिणीले पानी पिउन थालेका बेलामा अत्यन्त प्यास लागेको हुनाले पेपीयमाने सर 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 पिउन थाले थिइन् बिचरा। त्यही बेलामा तावदेव, त्यही पानी पिउँदा पिउँदै अविदूरे नजिकै नै नदतः गर्जना गर्ने भएको मृगपते सिंहको लोक भयंकर उन्नाद उदपतत, साह्रै डर लाग्ने मुटु कम्पायमान गराउने भएको उन्नाद भनेको गर्जना, उदपतत सुनिन् उनले, गर्जना निक्ल्यो उसको, सिंहको गर्जना भयो। अर्थात् सिंहले सबैलाई भयभीत गराउने गर्जना गर्यो। हरि हरि नारायण। कस्तो संसार छ, कति दुखी संसार छ। पानी पिउन पनि पाइँदैन, त्यसको बाउको बपौती थिएन, तर के गर्ने, पानी पिउन दिएका भए पनि हुन्थ्यो, तर छैन संसार। यो संसार जताततै भय छ, जहाँ तै भय छ। निर्भय त बस मन्ये कुतश्चित् भयम् अच्युतस्य पादाम्बुजोपासनमत्र नित्यम। भगवान अच्युतको श्री चरणको उपासना नै अभयको कारण हो। नभए जहाँ तै भय नै भय छ। विचार हेर्नुहोस् त, तमुपसृत्य सा मृगवधू प्रकृति विक्लवा चकित निरीक्षण सुतरामपि हरिभयाभिनिवेश व्यग्र हृदया पारिप्लव दृष्टि अगत त्रिशाः भयात् सहसैवोच्चक्राम। तम उपसृत्य, त्यो गर्जना, सिंहको गर्जनालाई सुनेर सा मृगवधू, ती बिचरी मृगिणी प्रकृति विप्लवा, स्वभावले नै अत्यन्त चञ्चल व्याकुल चित्त भएकी, स्वभावले अत्यन्त डराउने, अत्यन्त डराउने स्वभाव भएको हुन्छ। चकित निरीक्षण, आश्चर्यमा यताउता हेर्दै, सुतराम अपि, अत्यन्त नै हरिभयाभिनिवेश व्यग्र हृदय, सिंहको जो भय हो, उसको गर्जनाको भयले अभिनिवेश व्यग्र हृदय, त्यो सिंहको गर्जना सुनेर अत्यन्त मुटु जसको धड्किराखेको छ, अत्यन्त आत्तिएको छ जसको मन, अत्यन्त माने व्यथित चित्त, भयभीत चित्त भएकी यस्ती मृगिणी पारिप्लव दृष्टि, चञ्चल नेत्र, यताउता हेर्दै हेर्दै डराउँदै सिंहको गर्जना सुनेपछि अगत तृषा, पानी पिउन नै सकिनन्, प्यास मिटाउन नै सकिनन्। अगत तृषा, हटेको छैन प्यास जसको, भयात, डरले सहसैव उच्चक्राम, अचानक त्यहाँबाट छलाङ लगाइन्। यता सिंहको गर्जना सुनेपछि नदीलाई छलाङ लगाइन्। तस्या उत्पतन्त्या अन्तर्वत्न्या उरुभयावगलितो यो निर्गतो गर्भ स्रोतस्य निपपात। राम राम राम। अन्तर्वत्नी थिइन्, भरेभोली भएकी थिइन्, गर्भिणी यिनी मृगिणी, भरेभोली भएकी यिनी बिचरा मृगिणी। त्यो सिंहको गर्जनाले तस्याः अन्तर्वत्न्या, ती गर्भिणी, जो अन्तर्वत्नी भनेको गर्भिणी, अन्तर्वत्न्या गर्भिणी भएकी, तस्या ती मृगिणीले उत्पतन्त्या भनेको नदीलाई छलाङ लगाउँदा अर्थात् फड्किँदा, उर्भया अवगलित, अत्यन्त डरले गर्दा चलायमान भयो। अवगलित भनेको आफ्नो ठाउँबाट चलेको, माने गर्भाशयमा रहेको जो मृग भ्रूण हो
त्यो योनि निर्गतः गर्भः स्रोतसी निपपात। राम राम राम। त्यो अत्यन्त भयले छलाङ लगाउँदा, दौडेर छलाङ लगाइन्। छलाङ लगाउँदाखेरि त्यो स्थानबाट सरेको त्यो मृग, जो गर्भको मृग शावक हो, त्यो स्रोतसी निपपात अर्थात् पानीमा पर्यो। राम राम राम। उनी छलाङ लगाएर त पछाडिन्, उनको गर्भ पानीमा बग्न थाल्यो। हरिहरि तत्प्रसवोत्पर्षण तत्प्रसवोत्सर्पण भयखेदातुरा स्वगणेन वियुज्यमाना कस्याञ्चित् दर्यां कृष्ण सारस्वती निपपात अथ च ममार। राम राम राम। तत्प्रसव उत्सर्पण भयखेदातुरा, त्यो प्रसव भनेको गर्भको वेदना, गर्भपात, उत्सर्पण छलाङ लगाउने, उल्लङ्घन, अनि भय पनि भयो। यी सबैले भएको जो अत्यन्त खेद हो, दुःख हो, त्यसले आतुरा अत्यन्त जराएकी, पीडित भएकी बिचरा तिनी मृगणी, अर्को कोही पनि बथानमा छैनन्। स्वगणेन च वियुज्यमाना, आफ्ना बथानदेखि एक्लै भएकी कृष्ण सारस्वती, कृष्ण सार मृग कि सती भनेकी प्यारी अर्थात् मृगिणी। कस्याञ्चित् दर्याम, एउटा गुफामा पछारिन्। कस्याञ्चित् दर्याम निपपात, एउटा गुफामा पछारिन् र अथ च ममार। राम राम। बस पछारिँदा बित्तिकै ममार च, मरिन् बिचरा मृगिणी। मृगिणी मरिन्, बिचरा त्यो मृग शावक भने पानीमा बग्न थाल्यो। तम तु एण कुणकम कृपणम सुरतसा अनुह्यमानम अभिवीक्ष अपविद्धम बंधु इव अनुकंपया राजर्षि भरतः आदाय मृतमात्रमिति आश्रम पदम अनयत। निसर्ग करुण, निर्व्याज बंधु, परम सुहृद, भगवान का भक्त, सुहृद सर्वभूतानां, त्यस्ता भागवतहरुको, साधुहरुको स्वभाव हुन्छ। जो तितिक्षवः कारुणिकः सुहृद सर्वदेहिनां अजात शत्रवः शान्तः साधवः साधुभूषण। साधु स्वभाव नै जसको गहना हुन्छ त्यस्ता महात्मा हुनुहुन्थ्यो, साधु, परम साधु महात्माले। तम तु एण कुणकम, त्यस बिचरा जो मृग शावक हो, जसलाई स्रोतसा अनुह्यमानम, नदीको प्रवाहले बगाउँदै गरेको, निरन्तर बगाउँदै गरेको, अपविद्धम, त्यागिएको, बन्धुहरूले त्यागिएको, मृतमातरम, बिचरा आमा पनि मरेकी, कृपणम, अत्यन्त दीन दुखी। तम तु एण कुणकम, त्यस बिचरा मृग बालकलाई त अभिवीक्ष, देखेर, बन्धु भने बन्धु इव, बाबुआमाले जस्तै महाराज राजर्षि भरतले अनुकम्पया, अत्यन्त दया गरेर राजर्षि भरत आदाय, राजर्षि भरतजीले लिएर आश्रम पदम अनयत, आफू बस्ने जो भरत गुफामा लिएर आइबक्स्यो। आश्रम पदम, आफ्नो बस्ने स्थानमा अनयत ल्याइबक्स्यो। तस्य बायेण कुणकः उच्चै तस्मिन् कृतनिजाभिमानस्य अहरः तत्पोषण पालन लालन प्रीणनानुध्यानेन आत्मनियमाः सहयमाः पुरुष परिचर्यादयः एकैकशः कतिपयेन अहरगणेन वियुज्यमानाः किल सर्व एवो दवसन्। भगवान की मायाले कसरी बोलाउँछिन्। दया गर्ने हो, माया गर्ने हो, तर आसक्ति गर्ने होइन। तस्य वा, ती महाराज राजर्षि भरतजी त्यस जो मृग शावक हो त्यसप्रति एतस्मिन् एण कुणके उच्चैः कृतनिजाभिमानस्य तस्य अहरः तस्य वै
अहरह तत्पोषण पालन लालन प्रीणनानुध्यानेन आत्मनियमाः सहयमाः पुरुष परिचर्यादयः एकैकशः विद्यमानः कतिपयेन हरिगणेन सर्व एवोदवसन् किल। हे राजन, हे परीक्षित जी महाराज, एतस्मिन एण कुणके यो बिचरा हो जसलाई त्यो मृग शावकलाई उहाँले भेटाइ बक्सियो, त्यो मृग शावकमा मृगको सानो पाठामा उच्च अत्यन्त कृतनिजाभिमानस्य मेरो हो भन्ने अहंकार गरिबक्सेका, मेरो राजकुमार हो भन्ने अहंकार गरिबक्सेका, अभिमान गरिबक्सेका त्यस्ता तस्य हवै ती भरतजीको अहरह प्रतिदिन उहाँको दिनचर्या के भयो त, उहाँको समय कसरी बित्न थाल्यो त्यो तत्पोषण, त्यसलाई के खाएर त्यो हुर्कन्छ त्यसको पोषण गर्ने, त्यसलाई पालन गर्ने, अनि त्यसलाई लालन भनेको काखमा राखेर पुल्पुल्याउने, प्रीणन आदि र अनुध्यानेन त्यसलाई बार बार सम्झेर त्यस मृगशावकलाई पोषण भनेको घाँस पानी दिएर पोषण गर्ने, पालन भनेको कहीँ बाँसाहरू वनकुत्ताहरू व्याघ्र आदिले कुनै अनर्थ नगर्नु भनेर उनीहरूदेखि बचाउँदै, अनि लालन लालन भनेको यसलाई कन्याइदिने, अनि प्रीणन भनेको यसलाई माया गर्ने, काखा राख्ने, मुही खाने इत्यादि द्वारा जो निरन्तर उसमा भएको अनुध्यान सम्झना आसक्ति हो, त्यस आसक्तिद्वारा उहाँका आत्म नियम जो आफ्ना नियम छन्, स्नान आदि गरेका नियमहरू, ती सहयमा यम अहिंसादि सबै यम सहित गरिने भएको छ। पुरुष परिचर्यादय भगवानको अर्चनादि यी सबै कामहरू एकैकशः सन्ध्यावन्दन हैन, यी अनि अरू कामहरू पनि एकैकशः क्रमशः विद्यमान छुट्दै छुट्दै गएर कतिपयन अहरगणेन च केही समयपछि सर्व एव उद्वसन किल, सबै प्राय छुट्दै गए अर्थात सबै त्याग्नु भयो र त्यागिए। त्यो बिहानै उठ्नुहुन्छ, उठ्नुभन्दा पहिले उठेर उभिराखेको छ, अनि उसलाई मेरो राजकुमार भन्नुहुन्छ, कहाँ राख्नुहुन्छ, मसरमुसुर गर्नुहुन्छ, यो त भोकायो नि। पहिले सुरुमा त पहिले भगवानको सेवा गर्नुहुन्थ्यो, त्यसपछि भगवानको सेवा गरेर चाँडै गर्नुहुन्थ्यो र त्यसलाई घाँस पात ल्याउनुहुन्थ्यो। अब अलि चुल बोलाउन थाल्यो, नजिकै आउन थाल्यो, अनि अटेरो भएर अब पुलिएर उहीँ आउन थालेपछि पहिले उठेर त्यसलाई सँगै काखेर चापेर लानुहुन्छ, कोही बेला गुफामा ढोकासोका लगाइदिएर जानुहुन्छ। तबबाट कस्तो घाँस उसले खान्छ, त्यसले घाँस खान सक्दैन, बाख्राको दुध ल्याउनु पर्यो इत्यादि यी क्रमहरू गर्दै गर्दै जाँदा पछि भगवानको सेवा गौण भयो, उसको सेवा मुख्य भयो। दया गर्ने हो, आफ्ना आश्रितलाई अन्न जल आदि, अन्न जल वस्त्र के दिने हो त्यो दिएर आफू कर्तव्यदेखि पूर्ण भयो भनेर अगाडि भगवानको सेवा गर्ने हो। तिनीहरूको सेवा गर्दा पनि त्यसु आत्मदेवता बुद्धि, त्यहाँभित्र भएका भगवानलाई नबिर्सिकन सेवा गर्ने। मेरा सामने भगवान श्रीमन्नारायण यस रूपमा आइबक्सियो, हे नारायण भनेर भगवानलाई नबिर्सिकन बडा सावधान हुनु पर्दछ। तर त्यो उहाँको जुन प्रयागराजमा त्यो राजकुमारलाई खेलाएको जो आसक्ति हो, त्यो आसक्ति यहाँ पनि आइपुग्यो। 5वटी छोरी जन्मिया थिए नि, के 5वटा छोराहरू, ती राजकुमारमा भएकोले अलि आसक्ति त्यहाँ उहाँमा पनि देखियो। यहाँ आएर पनि त्यो खरानी मात्रै थियो भनेको त खरानीभित्र भूतभूती आगो रहेछ, सानो भने अलिअलि आगो रहेछ। त्यहाँ माथि सुकेको खर पर्यो, खर परेपछि धेरै एकछिनपछि पुत्तायो, हावा आएर दन्दन आगो लाग्यो। आगो लागेपछि त्यसले वनमा जताततै बस प्रचण्ड सानो आगाको कणले भयंकर रूप धारण गर्छ। जस्तै त्यस्तै चाहिँ यहाँ पनि
उहाँका पनि ती प्रक्रियाहरू सबै धीरे धीरे त्यो मृग शावकमा आसक्ति भएर सबै भगवत सेवा परिचर्या आदि छुट्न थाले, गौण हुन थाले। के हो किन भन्दा उहाँले त्यही भनेको छ, अहो बतायम हरिण कुणकः कृपण ईश्वर रथचरण परिभ्रमण रयन रयन स्वगण स्वगण सुहृद बन्धुभ्यः परिवर्जितः शरणं च मोपसादितः माम एव माता पितरौ भ्रातृ ज्ञातिन् यौथिकाश्च इव उपेयाय नान्यं कञ्चन वेद मयि अतिविश्रब्ध अतएव मया मत्परायणस्य पोषण पालन प्रीणन लालनम अनसूयना अनुष्ठेयम शरणे उपेक्षा दोष विदुषा। शरणागतको लाई त्याग गर्नाले कुन दोष लाग्छ, के पाप लाग्छ भन्ने मैले जानेको हुनाले यो मेरो शरणमा आएकालाई मैले यसलाई माने यसको पोषण गर्ने, यसलाई पालन गर्ने, यसलाई प्रेरण गर्ने, यसलाई लालन गर्ने, अनुसूयना यसमा दोष बुद्धि नगरिकन मैले गर्न पर्दछ भनी सम्झेर आसक्त विवेक। अहो आश्चर्य कुरा छ, बत खेद हो, दुःख हो, कठै बिचराले यस्तो दुःख पायो। अयम हरिण कुणकः, यो हरिण शावक कृपण अत्यन्त दीन छ बिचरा। ईश्वर रथचरण परिभ्रमण रहेन, भगवानको रथचरणको कालचक्रको गतिद्वारा घुम्दै घुम्दै, ईश्वर रथचरण भनेको भगवानको जो कालचक्र हो, भगवानले तीनटा चक्र घुमाइ बक्सिन्छ, कालचक्र जगत चक्र युग चक्र। कालचक्रम जगत चक्रम युग चक्रम च केशवः आत्मयोगेन भगवान परिवर्तयते निशम। त्यसैले तीन प्रकारका चक्रको पिसाईमा चरचर पारेर काटिने दुःखबाट मुक्त हुनको लागि चक्रधारीका शरणमा पर्न पर्दछ। कस्त्रातुम चक्रहस्तात् अपर इह दया दत्त दृष्टि क्षमेत। चक्रधारी नारायणलाई छोडेर यी घनचक्रदेखि मुक्ति हुने उपाय छैन। त्यसैले ईश्वर रथचरण परिभ्रमण रहेन, भगवानको कालचक्रका वेगले भनेको कालगतिले भनेको अर्थ। स्वगण सुहृद बन्धुभ्य परिवर्जित, आफ्ना मृगका बथानहरू, आफ्ना सुहृदहरू, मातापिताहरू, आफ्ना बन्धुहरू, दाजुभाइहरू सबैदेखि परिवर्जित, छुटेको, त्यागिएको, छुटेको, उनीहरूले त्यागे होइनन्, छुटे। अनि शरणम च मोपसादित, अनि मेरो शरणमा परेको, मा शरणम उपसादित, मेरो शरणमा आएको। अनि यसले अरू कसैलाई जान्दैन। मामेव माता पितरौ, मलाई नै आमा बा भाइ बन्धु अनि यौथिकाश्च आफ्ना समूहको पनि सर्वस्व मानेर मामेव च उपेयाय मेरै शरणमा परेको छ। नान्यम कञ्चन वेद, मलाई छोडेर अरू कसैलाई पनि यसले जान्दैन, मेरा रक्षक हो भन्ने मान्दैन। किन मै अति विश्रब्ध, ममा अत्यन्त विश्वास गर्छ, भर परेको छ। अतएव त्यसो हुनाले मया मैले मत्परायणस्य, मेरो मात्रै भर परेको, मत एव परायण म नै छु सर्वै आश्रय जसको, यस्तो यो मृग शावकलाई पोषण पालन, यसको पोषण गर्नाले अर्थात् यसलाई अन्न पानले पोषण गरेर, पालन भनेको हिंसक जन्तुदेखि बचाएर, प्रीणन भनेको यसलाई अब मसार मुसुर गरेर, अनि लालन भनेको यसलाई पुलपुल्याएर, अनसूयना यसमा यसका दोषलाई दोष नदेखेर गुणग्राही भएर, अनुष्ठेयम मैले यसको रक्षा गर्ने, अनुष्ठान गर्न पर्दछ। किनभने शरण्य अपेक्षा दोष विदुषा, मैले जो मेरा शरणमा आएको छ नि, शरणागतलाई त्याग्दाखेरि के दोष हुन्छ त्यो मैले जाने छु। त्यस हुनाले म अनुसूय हुनुपर्छ, यसका निमित्तले मेरो सारा परमार्थ बिग्रन्छ भन्ने पनि सम्झनु हुँदैन। मैले यस्तो दोष दृष्टि नगरिकन मलाई नै उपाय मानेको यसको मैले रक्षा गर्न पर्दछ भनेर यस्तो विचार गरेर के गर्ने। यस्ता महात्माहरू साधुहरू यस्ता हुन्छन् कि परोपकारको लागि आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले। नूनम हि आर्याः साधवः उपशमशीलाः
कृपण सुहृदः एवं विधार्थे स्वार्थान अपि गुरुतरान उपेक्षन्ते। वास्तव में साँच्चै नहीं हो, नूनम साँच्चै नहीं हो, ही निश्चय नहीं, किनकि आर्य शिष्ट पुरुषहरू जो साधव भनेको परोपकार स्वभाव भएका, अरूको भलो गर्ने स्वभाव भएका, उपशमशीला जितेन्द्रिय परम विरक्तहरू जो हुनुहुन्छ, यस्ता महात्माहरू पनि अपि कृपण सुहृद दीन दुखीमा दया गर्ने भएका, दीनहरूमा स्नेह गर्ने भएका यस्ता महात्माहरूले एवं विधार्थे इस प्रकारको शरणागतको रक्षा गर्ने काममा गुरुतरान अपि अत्यन्त मूल्यवान, अत्यन्त गौरवमय पनि स्वार्थान आफ्नो प्रयोजनलाई उपेक्षन्ते, अर्थात आफ्नो मुख्य पुरुषार्थ, आफ्नो मुख्य प्रयोजनलाई पनि गौण गराएर त्यागेर भए पनि अरूको भलो गर्दछन्, अरूको उपकारमा प्रयास गर्दछन्। यो हो उहाँको स्वभाव। तर उपकार गर्ने हो, तर जुन हाँगो आफूले टेकिएको छ त्यही हाँगो छोड्यो भने त चौपट भइयो नि त। उपकार गर्ने हो, भगवानलाई नबिर्सिकन गर्दा पनि खुब गर्न सकिन्छ। यो बडा सावधान हुनुपर्छ। भगवानकी माया कसरी के रूप लिएर आउँछन् र हामीलाई भुलाइदिन्छन्, त्यस हुनाले बडो सावधान हुनुपर्दछ। तर उहाँले यही सम्झनु भयो, अरूको उपकारमा आफ्नो पुरुषार्थ पनि त्याग्न पर्दछ, आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले, यही सम्झी बक्स्यो र त्यही गरी बक्स्यो। इति कृतानुसङ्गः, यस्तो त्यस मृग शावक प्रति यस्तो भावना गरेर त्यस मृगका साथमा आसन शयन अटन स्थानासनादिषु सह मृगजहुना स्नेहानुबद्ध हृदय आसीत्। त्यो मृग शावकमा यस्तो प्रकारको इति भनेको यस्तो कृतानुसङ्ग आसक्ति गरेको छँदा ती महात्मा जो राजर्षि भरतजी भइबक्सिन्छ, त्यो मृग जहुना सह, त्यो मृग शावकका साथमा आसन सँगै बसिबक्सिन्छ, शयन सँगै सुतिबक्सिन्छ, अटन सँगै उसका साथमा घुमिबक्सिन्छ, अनि स्थान अनि उसका साथमा कहीँ विश्राम सँगै गरिबक्सिन्छ, अनि आसन सँगै उसँग भोजन गरिबक्सिन्छ। आफूले कन्दमूल फल अनि उसलाई घाँस, त्यही कन्दमूल फल आफूले खाँदै उसलाई खुवाउँदै, बढी माया भएपछि। यो त शुद्ध हो, यो त मृग शावक हो। यी कृष्णधार मृग भएको ठाउँ पवित्र भनेर बताएको छ इत्यादि सम्झेर अतिशय जुठो पनि कहाँ के हुन्छ, बढी माया भएपछि। भोजन आदिमा पनि, असनादिसु भनेको भोजन आदिमा पनि मृगजहुना सह, त्यस हरिण शावकका साथमा स्नेहानुबद्ध हृदय आसीत्, मायाले हुरुक्क भएको हृदय भएका छँदा सँगसँगै खानपान हिँडडुल सबै, शयन पनि, सुत्ने बेला पनि आफ्नो छातीमा राखेर सुत्ने, भएको छ, अनि छातीमा राखेर आफ्नो हातमा राखेर सुत्ने। यस्तो प्रकारले उहाँको दिनचर्या अनि रात्रिको समय पनि उसको रेखदेखमा बित्यो। यसो होसमा आएपछि भगवानको सेवाको लागि फूल तुलसी आदि लिन जाँदा पनि सँगै लिएर जाने, अथवा गुफा छोडेर जानुपर्छ भने त्यही मृगको चिन्तन हुने, भगवत चिन्तन हराए। कहीँ बाँसो, कहीँ स्याल, कहीँ भनकुत्ता, कहीँ बाघ सिंहहरूले केही आएर त्यसलाई अनिष्ट गर्ने हिँडन् भनेर कुश कुसुम समित पलाश फल मूलोदकानि आहारिष्यमाणो मृगशाला विकादिभ्यो भयम आशंसमान यदा सह हरिणकुणकेन वनं समाविशति। महाराजले के गर्नुहुन्थ्यो भने, यदा जब मलाई यो लाग्दथ्यो कि होइन यो मृग शावक चुलबुले छ, यताउता जालामा छोडेर जाँदा कहीँ वनका अब बाघहरूले, बाँसाहरूले, वनकुत्ताहरूले, यिनीहरूले केही अनर्थ गर्लान् कि भनेर
सह हरिणकुणिकेन वनं समाविशति। त्यो मृग शावकका साथमा वनमा गइबस्छ। कति बेला के गर्दाखेरि कुश ल्याउनु पर्यो भने सँगै कुसुम फूल, समित भनेको समिधा, पलास भनेको पल्लवहरू, फलहरू, मूलहरू भनेको कन्दमूलहरू, उदकानी जल लिन जान पर्यो भने पनि उदकानी आरिष्यमाण ल्याउन जान पर्यो भने वृकशाला वृकादि, वृकशाला भनेको प्वासाहरू, के अरे वनकुत्ताहरू, वृक भनेको प्वासाहरू आदिद्वारा, भागहरू, चितुवाहरू, यिनीहरूद्वारा भयम आसन समान अत्यन्त डर मानेर सह वनम समाविशति, मृग हरिणकुणिकेन सह वनम समाविशति, त्यस मृग शावकका साथमा वनमा गइबस्छिन्थ्यो। पथिषु च मुग्धभावेन तत्र तत्र विषक्त अति प्रणय भर हृदय कार्पण्यात् स्कन्धेन उद्वहति एवं उत्संगे उरसी चा आधाय उपलालयन मुदम परमाम अवाप। पथिषु च सँगसँगै हिँड्या हुन्छ, फल फूल समिदाहरू, कुशहरू, पल्लवहरू लिन, जलहरू लिन जाँदाखेरि ऊ पछि हिँड्या छ। जाँदा थाके कि भनेर मुग्ध भावेन अत्यन्त माया गरेर, त्यसमा हुरुक्क भएर, त्यसमा अत्यन्त हुरुक्क भएर विषक्तम, कहीँ हिलो छ, धुलो छ, फड्किन गाह्रो छ, त्यस्ता अप्ठ्यारा बाटामा त्यस मृग शावक प्रति अति प्रणय भर हृदय, अतिशय मायाले भरिएको हृदय, स्नेहपूर्ण हृदय भएर कार्पण्यात उप्रति दया परवश भएर स्कन्धेन उद्वहति, काँधमा राखेर लान्छन्। कति बेला लानुहुन्छ उहाँले, अनि कति बेला एवं उत्संगे भनेको काखमा, छातीमा राख्नुहुन्छ, टाँस्नुहुन्छ। उत्संगे भनेको काखमा राख्नुहुन्छ, उरसी भनेको छातीमा राख्नुहुन्छ। आधाय राखेर उपलालयन, उसलाई माने माया गर्दै पुलपुलाउँदै हिँड्दाखेरि काँधा राख्नुहुन्छ, अनि बस्ने बेलामा काखमा राख्नुहुन्छ, सुत्ने बेलामा छातीमा राखेर, छातीमा उसको शिर राखेर, अनि परमाम मुदम अवाप, अत्यन्त आनन्द प्राप्त गर्नुभयो उहाँले त्यस मृग शावकको रेखदेख गर्दै। क्रियायां निर्वर्त्यमानायां अन्तरालेपि उत्थायोत्थाय दैनम अभिचक्षित तरिभावस वर्षपति प्रकृतिस्थेन मनसा तस्मा आशिष आशास्ते स्वस्तिस्तात् वत्सते सर्वते। नित्य नैमित्तिक आदि आफ्ना कर्महरू गर्ने बेलामा पनि क्रियायाम निर्वर्त्यमानायाम आफ्ना भगवत आराधना विधिहरू, सन्ध्यावन्दन आदि यिनी कर्महरू गर्दा पनि यी भइराखेका छन्, हुँदाहुँदै पनि नसकिकन नै बीचमा नै अन्तराले पि उत्थाय, बीचमा नै उठेर यदा एनम अभिचक्षित, मेरो मृगराज कुमार कहाँ गयो भनेर उठेर, यदा जब एनम अभिचक्षित, यो मृग शावकलाई देखेपछि नि बल्ल उहाँलाई तर्हि बाबा, त्यति बेला नै सवर्षपति, यो अजनाब वर्षका भारतवर्षका भरतखण्डका राजा भइबसेका जो महाराज राजर्षि प्रकृतिस्थेन मनसा, अनि स्वस्थ आनन्द ढुक्क भएर स्वस्तिस्तात् वत्सते इति, हे वत्स, हे बाबु, ते तिमीलाई सर्वतः स्वस्तिस्तात्, तिम्रो सबै ठाउँबाट, सबै देशमा, सबै अवस्थामा तिम्रो मङ्गल होस्, स्तात होस् भनेर बस तस्मै आशिष आशास्ते, त्यो मृग शावकलाई आशीर्वाद बक्सिन्थ्यो, आशीर्वाद प्रदान गरी बक्सिन्थ्यो, त्यसको कल्याण कामना गरी बक्सिन्थ्यो। अनि अन्यदा त्यसलाई नदेख्दा अन्यदा भृशम उद्विग्न मना नष्टद्रविण युवा कृपण सकर्णम अतितर्षेण
हरिण कुणक विरह विह्वल हृदय संताप तमेवानुशोचन किल कस्मलम महद अविलम्बित इति होवाच। अन्यथा त्यसलाई नदेखेपछि के भयो त्यही बताइपछि अन्यथा त्यो मृग शावकलाई नदेखेपछि वृषम अत्यन्त उद्विग्न मना खिन्न व्यथित चित्त भएका व्याकुल हृदय भएका छँदा अतितर्षेण अति उत्कण्ठ भएका हुनाले हरिण कुणक विरह विह्वल हृदय संताप हरिण शावकको वियोगले भएको जो विह्वल छ त्यस विह्वलद्वारा माने व्यथाद्वारा सन्तप्त छ हृदय जसको त्यस्ता राजर्षि भरतजीले सकरुणम तमेव अनुशोचन अत्यन्त दया परवश भएर तमेव अनुशोचन त्यही मृग शावकलाई त्यो मृगको पाठलाई सम्झदै किल वास्तवमा महत कस्मलम अविलम्बित माने अत्यन्त मोह अत्यन्त कष्ट उहाँले सबै तर्फबाट प्राप्त गर्नुभयो र अत्यन्त कष्ट पाएर इतिह उवाच यो भन्न थाली बक्स्यो कसरी त नष्ट द्रविण कृपणैव धन पाएको व्यक्तिले धन पायो धन हरायो धन पाएर धन हराएपछि झन् चिन्ता गर्दछ धन नपाउँदा चिन्ता हुँदैन धन मिलेर हरायो भने मिली त मिली क्यों मिली त्यही भनेर रुन्छ अरे के नपाउँदा ढुक्क थियो जो मिल्छ त्यसमा खान्थ्यो मिठो निदाउँथ्यो एक दिन बहुमूल्य रत्न मिलेछ हातमा त्यो रत्न कहिले नपाएको नपाउनेले केरा पायो बोक्रेसित खायो भने चाहिँ हातमा यो रत्न यसो गर्दै हेर्दै क्या राम्रो पाएँ भन्दै एउटा फड्केबाट तर्दै थियो फड्केबाट तर्दाखेरि यसो हेर्दा हेर्दै त्यसैमा तन्मय भएको हुनाले कति बेला यो हातमा राख्छ कति बेला यो हातमा राख्छ गर्दा हातबाट चिप लिएर फुत्केर त्यो पानीमा खस्यो अब भेटाउन सक्दैन गहिरो पानीमा बग्यो अनि कति पिर भयो त्यसलाई नपाउँदा पिरै थिएन अब पाएपछि मिली त मिली क्यों मिली भनेर रोएको रोइ गर्थ्यो जस्तै त्यस्तै चाहिँ यहाँलाई पनि मृगको शावक नहुँदाखेरि केही चिन्ता थिएन भगवानको ध्यान एकाग्रताका साथमा चलिआएको थियो अब सँगै लिएर हिँड्नुहुन्थ्यो यताउता गर्नुहुन्थ्यो आज कता अचानक त्यो मृग शावक कता गएछ क्या हो अन्यथा भनेको मृग शावकको अभावमा वृषम उद्विग्न मना अत्यन्त खिन्न भएर नष्ट द्रविण इव सम्पत्ति पाएर सम्पत्ति हराएको व्यक्ति जस्तै कृपण अति दुखी हुन्छ सकरुणम अत्यन्त दयाले युक्त भएर अति तर्सना हतार पूर्वक अत्यन्त त्यसमा भएको तृष्णा जो छ त्यस तृष्णाले गर्दा हरिण कुणका विरह विह्वल हृदय संताप हरिण शावक त्यो मृगको पाठाको विरहले विह्वल भए विरहले विह्वल भएको जो हृदय छ त्यस्तो सन्तप्त हृदय भएका ती राजर्षि भरतजीले तमेव अनुशोचन त्यही मृगशावकलाई सम्झँदै महत कस्मलम किल अविलम्बित सबैतर्फबाट अत्यन्त दुःख पाएका छँदा नष्ट द्रविण कृपण इव इति होवाच सम्पत्ति पाएर हराएका व्यक्तिले जस्तै उहाँले पनि इति होवाच यस्तो भनिबक्स्यो। माने द्रव्य प्राप्त गरेर द्रव्य नष्ट भएपछि जसरी अज्ञानी व्यक्तिले साह्रै दुःख पाउँदछन् त्यस्तै चाहिँ यिनलाई पनि राजर्षि भरतजीलाई नै त्यस्तै भयो। अपिबत अमा छोड्न भएन नमा छोड्न भएन हामीहरू 21 मा आउनु पर्दछ। अपिबत सबै कृपण एण बालक मृत हरिणसुतो अहो ममा नार्यस्य षडकिरातैव षडकित किरात मते रकित सुकृतस्य कृत विश्रम्भ आत्म प्रत्ययन तद अभिगणयन सुजनैवा गमिष्यति। अपि के संभावना अर्थमा पहिले अपि आयो भने प्रश्नवाचक जस्तो हुन्छ संभावनाको अर्थमा के बत कठै बिचरा त्यसको कल्याण होस् अहो बडा दुःखको कुरा हो खेदको कुरा हो। अकृत सुकृतस्य माने पुण्य नभएको
पुण्य रहित अभागी यस्तो मन्दभागी भएको जो म सठ किरात मते सठ वञ्चक किरात जस्तै व्याधा जस्तै बुद्धि भएको जय श्रीमन्नारायण। श्री हरिशरणम थोरै भाग रहेको थियो। हरिशरणम हरिशरणम अहिले त बाँकी रहेको सक्दिन। पाठ मात्रै गरेर भइ नै सकौँ। अपि बत के पत बडा खेतको कुरा हो। सबै कृपण हेण बालक त्यो बिचरा दुखी मृग बालक जो छ मृत हरिणी सुत एण बालक भनेको मृग शावक मृत हरिणी सुत माने जसकी आमा मरेकी छन् त्यस्तो मृत आमाको छोरो मरेकी मृगिणीको छोरो त्यसले अहो बडा दुःखको कुरा हो। मम अनार्यस्य म निर्दयी निष्ठुरी विवेक शून्य भएको म दुर्जनले द्वारा सठ किरात मते स्वाठ जस्तो किरात वञ्चक जस्तो व्याधा शिकारी जस्तो त्यस्तो बुद्धि भएको यसलाई मम मेरो तत् अभिगणयन यो 60 आदिलाई विचार नगरिकन सबै मृत हरिणी सुत त्यो बिचरा मृगको बालकले कृपणा दुखी भएको एण बालक आत्म प्रत्ययन आफ्नो शुद्ध बुद्धिले कृतविश्रम्भ ममा अत्यन्त विश्वास गरेको त्यस्तो त्यो मृग बालक सुजन इव आगमिष्यति के अपि मेरो दुर्जनलाई बिर्सेर भए पनि आफ्नो प्यारो मित्र सुजन आए झै आउला कि त्यो आउला नि आउँछ होला यस्तै अनि सीमा रहित मनरथ गर्दै गर्दै अभिक्षेमेन आश्रम आश्रमोपमने सुष्माणि चलन्तम देवगुप्तम रक्ष्यामि के मैले यस अस्मिन आश्रमोपमने यस आश्रमका वरिपरि क्षेमेन आनन्दपूर्वक सबैसँग नडराइकन सुष्माणि चलन्तम कोमल कोमल घाँसहरू चर्दै गरेको देवगुप्तम भगवानले रक्षा गरिएको त्यस मृग शावकलाई अपित रक्ष्यामि के मैले देख्न पाउँला र देख्छु कि अपिचन्न वृकः शालावृको अन्यतमो वा नैकत एकत्र वा भक्षयति के वृकः बाँसो शालावृकः भनेको वन कुत्ता अथवा अरू नै अन्यतम अरू कुनै हिंसक जन्तु अन्यतम वा अरू हिंसक जन्तुहरूले नैकतर धेरै समूहमा हिँड्ने भएका वनकुत्ताहरू जस्ता अथवा सुकर आदिहरू एकचर एउटै हिँड्ने भएका व्याघ्र आदिहरूद्वारा यिनीहरूले व्याघ्रादिहरूले भए नभक्षयति खान्नन् नि मेरा बाबुलाई मेरो सिंहलाई भगवानले सुरक्षित राखेर त्यो मैले दर्शन गर्न पाउँला नि। हो सूर्य भगवान आस्थान लाउनुभयो निम्लोचति भगवान सकल जगत क्षेमोदय त्रयी आत्मा अद्यापि मम नमृग बधुन्यास आगच्छति। ओ दुःखको कुरा हो सकल जगत क्षेमोदय जसको उदयले सारा जगतलाई कल्याण हुन्छ त्यस्ता त्रयी आत्मा माने वेदत्रयीले प्रतिपाद्य भएका वेदात्मा भइबक्सेका अर्थात् 3 वेद छन् स्वरूप जसका यस्ता भगवान त्यो सूर्यनारायण भगवान भइबक्सिन्छ। निम्लोचति ओहो अस्ताउन आँट्नुभयो अस्ताचलमा जान आँट्नुभयो अझै पनि न मम मृग बधुन्यास आगच्छति अझै अद्यापि यति बेला पनि मेरो मृग बधुको जो नासो हो मरेकी मृगणीको जो नासो हो त्यो अझै पनि आएको छैन। अद्यापि नागच्छति अहिले पनि आएको छैन अझै पनि आउँदैन। अपिष्युद अकृतसुकृतम आगत्य माम सुपैष्यति हरिण राजकुमारो विविध रुचिर दर्शनीय निज मृगधारक विनोदय असन्तोषम स्वानम अपनुदन के
अनेक प्रकारका विविध रुचि र मनपर्ने भएका दर्शनीय देख्न योग्य जो आफ्नो निज मृगधारक विनोद ही हाम्रो जो मृगधारक मृग शिशुको विनोदले स्वानम असन्तोषम अपनुदन मृगको त्यो मृग शावक मृग राजकुमारको अनुपस्थितिमा हामीलाई भएको दुःखलाई उपस्थितिले दूर गर्दै आनन्द दिँदै अकृत सुकृतम माम आगत्य पुण्यरहित भएको मलाई आएर अपिस्वित माम सुखैसति के तिनले मलाई सुखी बनाउँछन् र भनेर यस्तै प्रकारले नाना प्रकारका अगणित माने तटरहित अतट मनोरथ गरिबक्सिन्छ। अनि कस्ता श्वरिकायम माम वृषा समाधिना अमृतदृशम प्रेम संभ्रमेण चकित चकित आगत्य पृषद परुष विषाणाग्रेण लुठती। यहाँ पनि के अपिश्चित भनेर जुन मृग शावक मृगको पाठोले माम छेलिकायाम मृगको खेल खेल्दै त्यो सहज जो उसको उफ्रनी बुर्कुसी मार्ने आएर सिंगौरी खेल्ने जो यस्ता क्रीडाहरूमा हो। मृषा समाधिना आमिर दृश्यम जो झुटो समाधिले आँखा चिम्लेको यस्तो माम मलाई चकित चकित अत्यन्त आश्चर्यचकित हुँदो सधैँ। यस्तो मलाई आगत्य आएर प्रेम सम्भ्रमेण अर्थात प्रेम को रिसले पृषद अपरुष विषाणाग्रेण अर्थात पृषद भनेको जलबिन्दु जस्ता कोमल अपरुष भनेको न कठोर विषाणाग्रेण सिंहका अग्रभागले भर्खरै आउँदै गरेका कोमल सिंहका अग्रभागले लुठती मलाई संघर्षण गर्दछ आएर मसँग सिंगौरी खेल्छ। त्यस्तो त्यस्तो सौभाग्य मैले पाउँला नि। कस्तो राजकुमार आसादित हविषी भरिषी दूषिते मयोपालब्धो भीत भीत सपति उपरतर आसन ऋषिकुमारवत अवैध कर्णकलाप आस्ते। मैले ठिक्क पारेका हवन गर्नलाई ठिक्क पारेका हविष्यहरूमा बरिसी कुश आदिमा यिनीहरूलाई दूषित अर्थात राखेको कुशलाई यसो जिब्राले छोएर मुखले छोएर दूषित पारेका अवस्थामा मयोपालब्ध मैले उसलाई हप्काएको बदमासी गर्छस् भनेर हप्काएको छ तो सपदी भीत भीत तत्काल नै अत्यन्त डराएको जस्तो अत्यन्त डराएर उपर त आशा त्यो बेग्राई त्यो खेल गर्न छोडेर अवैध कर्ण कलाप अर्थात अत्यन्त एकाग्र भएर चञ्चलतालाई परित्याग गरेर इन्द्रियलाई आफ्ना अधीनमा गरेर ऋषिकुमार जस्तै आस्ते रहन्छ। त्यस्तो त्यो मृग राजकुमार अपेक्षित किम आगमिष्यति त्यो आउँछ आएर मलाई आनन्द दिन्छ यस्तै विचार गरिबक्सिन्छ। किम्बारे आचरितं तपस्तपस्चिन्यानया यदि अवनिः सविनय कृहसार तनय तनुतर सुभग शिवतमा खर खुर पद पंक्ति भिर द्रविण विदरातुर से कृपण से मम द्रविण पदवीं सुचन्ते आत्मानं च सर्वतः कृतकौतुकं द्विजानं स्वर्गापपरगानं देवजनं करोति। देवताहरूले यज्ञ गर्न योग्य पृथ्वीलाई यिनी मृगहरूले टेकेर पवित्र पारिदिन्छन्। त्यसैले कृष्णसार मृग भएको ठाउँ पवित्र, जहाँ भगवानका विग्रहहरू भेटिन्छन् त्यो पवित्र, जहाँ गंगाजी नदीहरू भेटिन्छन् त्यो पवित्र यज्ञ भूमि हो भनेर बताइएको हुनाले यस्तो विचार गर्दै उहाँले त्यो मृगलाई खोज्दै खोज्दै कहीँ कहीँ त्यो मृगका पाठाका खुरका चिन्हहरू देखेर ओहो यी पृथ्वीको पनि कति पुण्य, अहो तपस्विन्य अनया किम्बा तप आचरितम, यिनी पृथ्वीले के पुण्य गरेनन्। यदि हम अवनि के पुण्य गरेकोले यिनी यदि हम अवनि यो यिनी पृथ्वी जो छन् सविनय कृषसार तनय
तनुतर सुभग सुन्दर शिवतमा खर माने के पुण्य गरी होले नि पृथ्वीले यद यम बनी जो इनी पृथ्वी सविनय कृषिसार तनय अत्यंत नम्र यो कृषिसार बालक को तनु तर सूक्ष्म सुभगवान को सुंदर शिवतम अत्यंत मंगल प्रद जो अखर भनेको स्निग्ध जो खुरहरू छन् अखर पद तिनका चरणको चिन्हद्वारा तिनका पंक्ति तिनका श्रेणीहरूद्वारा युक्त भएको यी भएकी यी पृथ्वीले के पुण्य गरे होलिन् द्रविण विधुरातुरस्य माने धनले रहित भएको आतुर भएको कृपणस्य दुखी भएको मलाई द्रविण पदवीम सूचयन्ती द्रव्य भएको बाटोलाई आफ्ना पद चिन्हले देखाउँदा छँदा ती आफ्ना जो पद चिन्हले सर्वतः कृतकौतुकम सर्वत्र आफूले टेकेर आनन्दमय पवित्र बनाएको यस्तो मृग शावकको यो पाउले चिन्हित भएको यस्तो ठाउँमा कस्तो छ त आत्मानं स्वर्गापवर्ग कामानां द्विजानां देवजनम करोति अर्थात आफूले टेकेर स्वर्गापवर्ग कामानां द्विजानां स्वर्ग चाहने मोक्ष चाहने ब्राह्मणहरूलाई देवयजनम करोति भनेको देवताहरूले माने देवभूमि यज्ञभूमि बनाइदिएको छ यो मृग शावकको पाउले मृगहरूको कृष्णसार मृगले टेकेको भूमि पवित्र हुन्छ यस्मिन् देशे कृष्ण मृगः यस्मिन् देशे मृग कृष्ण तस्मिन् धर्मान निबोधत इत्यादि स्मृतिहरूमा पनि बताएको हुनाले यी मृग कृष्णसार मृग छन् भनी जानिन्छ उहाँका वचनद्वारा बडा लामो भयो अपिसुदसौ भगवान उडुपतिरेनम मृगपति भयान मृतमातरम मृगबालकम स्वास्त्रमा परिभ्रष्टमनुकम्प्य कृपणजन वत्सलः परिपाति ओहो केही उदाएका चन्द्रमा उदाउनु भयो अनि ती चन्द्रमामा पनि किनभने शशाङ्क भनिन्छ चन्द्रमालाई मृगको चिन्ह हुन्छ त्यो देखेर आफ्नो मृगको सम्भावना अनुसन्धान गर्दै अहो अपिसुदस्युत के एनम मृगपति भयान मृतमातरम जो यस बालक जो छ मृगपति भयात मृतमातरम सिंहको भयले मरेकी जसकी आमा छन् यस्तो एनम मृग शावकम यस मृग शावकलाई कस्तो त स्वाश्रमा परिभ्रष्टम आफ्नो आश्रमबाट कता हराएको छ त्यस्तो मृग बालकम मेरो मृग शावकलाई कृपणजन वत्सल दीन दुखीमा दया गर्ने भएका भगवान उडुपति माने परम ज्ञानी चन्द्रमाले अनुकम्पया परिपाती अपिश्वित कृपापूर्वक मेरो त्यो मृग शावकलाई शशाङ्क आफ्नै उसमा मृगको अङ्क राखेका चिन्ह राखेका त्यस्ता शशाङ्क चन्द्रमाले उडुपतिले ताराका अधिपति चन्द्रमाले मेरो मृग शावकलाई कृपापूर्वक रक्षा गर्नुहुन्छ कि क्या हो रक्षा गर्नु होला नि इत्यादि विचार गरिबक्सिन्छ किम्बा आत्मज विश्लेष ज्वर दव दहन शिखाभि उपतप्यमान हृदय स्थल नलिनीकम माम उपस्थित मृगीतनयम शिश्र शान्त अनुराग गुणित निजवदन शरीरा मृतमय गभस्ति स्वधयति छ आफ्नो त्यो मेरो मृग शावकलाई ल्याइदिएर आफ्नो शीतल किरणले मलाई रक्षा गर्नुहुन्छ कि क्या भनेर चन्द्रमाको किरणको स्पर्शलाई अनुसन्धान गर्दै अनि हराएको त्यो आफ्नो राजकुमारको चिन्तन गरिबक्सिन्छ किम्बा आत्मज विश्लेष आत्म छोरा आफूले पालन गरेको धर्मपुत्र जस्तो जो मृग शावक हो त्यसको विश्लेष वियोगले हुने भएको जो ज्वर त्यो ज्वर नै दबदहन दावानल जस्तो त्यस्तो अत्यन्त ताप छ जस्तो
यस्तो हामीलाई दब दहन शिखाभि दावानलको अग्निज्वाला द्वारा उपतप्यमान हृदय स्थल नलिनेकम, जसको हृदय स्थल कमल जलिराखेको छ, अर्थात् कमललाई जलबाट बाहिर निकालेपछि त्यो कमल सुक्दछ। यस्तो माम उपसृत मृगी तनयम, मेरो समीपमा आएका छ मृगको छोरो, जसको यस्तो आफ्ना शरणमा राखिएको मृग शावक, त्यस मेरो मृग शावकलाई, अर्थात् त्यो मृगको शावकको वियोगमा दुखी भएका मलाई शिशिर शान्ता अनुराग गुणित निज बदन शरीरामृतमय गभस्तिभि शोधयति छ, मलाई मेरो मृग शावक सहित मलाई शिशिर भनेको चिसो, शान्त जो छ, अनुराग मायामय, मायाले गुणित भरिएको निज बदन शरीरामृतमय गभस्तिभि, आफ्नो शरीरामृत रूपी किरणद्वारा शोधयति छ, अर्थात् मलाई आनन्द दिन्छन्, सुखी बनाउँदछन् र भनेर यस्तो कल्पना गरी बक्सिन्छ। अब अगाडि 25 श्लोक केही भनियो, भोलि भनौँला। अब शेष भोलि, आज यही नै राखौँ, बीचमा यसो व्यवधान भएर छुट्यो। जय श्रीमन्नारायण, श्री हरि शरण।